हेलो ए नमस्ते, म प्रजुल राज भने म नेपालको 10 सबैभन्दा बढी लाभांश दिने कम्पनीहरूको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आर्थिक वर्ष 2019 र 2020 कुन कुन कम्पनीहरूले कति कति प्रतिशत लाभांश दिएका रहेछन् भन्ने विषयमा रहेर म केन्द्रित रहेर कुरा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगेन। त्यस्तै कुरा गर्दाखेरि नम्बरमा रहेको छ युनिलिभर नेपाल, जसले चाहिँ 100% लाभांश दिएको छ, अर्थात् 100% लाभांश दुई प्रकारले दिन मिल्छ। एउटा चाहिँ स्टक डिभिडेन्ड र एउटा क्यास डिभिडेन्ड। स्टक भनेको चाहिँ सेयरको बदला सेयर नै दिने या सेयरको बदला क्यास दिने, यी दुई प्रकारले चाहिँ लाभांश दिइन्छ भने त्यसलाई चाहिँ डिभिडेन्ड भनिन्छ। र योले चाहिँ युनिलिभर नेपालले चाहिँ 100% क्यास लाभांश दिएको छ, र धेरै जस्तो ठाउँमा चाहिँ क्यास डिभिडेन्डलाई राम्रो मानिन्छ, किनभने क्यास दिन सक्ने कम्पनीहरूले त्यो तरलता धेरै नै रहेछ भन्ने कुरा चाहिँ मानिन्छ भने यसले चाहिँ 100% दिएको छ। यो भनेको कति हो भन्दाखेरि, सपोज तपाईँहरूले 100 रुपियाँ बराबरको एउटा किता सुरुवातमा किनेको थियो जब यो कम्पनी ओपनिङ हुँदाखेरि, भने त्यसैको आधारमा 100 रुपियाँ बराबरको 100 रुपियाँ नै यसले के गरेको छ भने डिभिडेन्ड दिएको छ, त्यही भएर यसलाई 100% मानिन्छ। अब तपाईँहरूको मनमा आउन सक्छ यसको अहिले दोस्रो बजारमा 21,000 भन्दा प्लसमा रहेको छ, 21,000 समथिङ कति रहेको छ, त्यो बराबरको जबमा यसले 100 रुपियाँलाई आधार मानेर किन लाभांश दियो भनेपछि हामीले के बुझ्नुपर्छ भने, जुनसुकै कम्पनीले डिभिडेन्ड दिने बेला जहिले पनि त्यसको ओपनिङ बेस प्राइस जति थियो, सुरुवातको मूल्य जतिमा ग्राहकहरूले लगानी गरेका छन् एक किता सेयरको बराबर, सेकेन्डरी प्राइसमा जतिसुकै होस्, तर एक किता त्यो कम्पनीले बेच्दाखेरि जुन मूल्यमा बेचेको थियो प्राइमेरी, जसलाई हामीले आइपिओ भनिन्छ, त्यसैलाई नै बेस मानेर के गर्छ यसले लाभांश दिने गर्दछ। यो भनेको त्यतिखेर 100 रुपियाँमा बेचेको थियो भने 100 रुपियाँ बराबर कि लाभांश पाइयो। त्यसो भए हामीले दोस्रो बजारमा, अब धेरैको यो प्रश्न पनि आउनसक्छ, जिज्ञासा पनि हुनसक्छ, अच्छा यसले अहिले चाहिँ 100 रुपियाँ दिने, लाभांश दिने बेला चाहिँ 100 रुपियाँलाई आधार मान्ने, तर हामीले यो कम्पनीको सेयर गर्दैखेर चाहिँ 21,000 हालेर चाहिँ लगानी गर्ने, अर्थात् एक किता सेयर किन्दा चाहिँ 21,000 लगानी गर्ने, तर त्यसको लाभांश चाहिँ 100 रुपियाँ पाउने, भनेपछि किन हामीले यति धेरै महँगो हालेर त्यो कम्पनीको सेयर किन्दैछौँ भन्दाखेरि के बुझ्नुपर्छ भने, सेयर किन्दै गर्दाखेरि हामीले सेयरले कम्पनीले लाभांश दिने रेटलाई मात्रै निर्धारण गरिएको हुँदैन, त्यसमा चाहिँ एउटा सेयरको मूल्य, त्यो सेयर कम्पनीको सम्पत्ति जोडिएको हुन्छ, दायित्व जोडिएको हुन्छ, गुडविल भनेको ख्यातिहरू पनि जोडिएको हुन्छ, त्यसको बजारमा रहेको अब विभिन्न त्यसको नाफा दिन सक्ने क्षमतालाई पनि आधार मानिन्छ, समग्र कुराहरू प्लस हुँदै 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 के गरिएको हुन्छ, एउटा सेयरको भ्यालु बनेको हुन्छ, र त्यही सेयरको भ्यालुलाई नै के गरेको हुन्छ हामीले पैसा तिरेको हुन्छ, अर्थात् हामीले कम्पनीको लाइको सेयर किन्दै गर्दा के हुन्छ भने हामीले त्यो कम्पनीले यति नाफा दिन्छ रिटर्नको आधारमा मात्रै लगानी गरिरहेको हुँदैन कि त्यो कम्पनीको सम्पत्तिको अवस्था कस्तो छ, त्यो कम्पनीको स्ट्रक्चर कस्तो छ, यी समग्र विषयलाई लगानी गरिएको हुन्छ, त्यही भएर त्यही हामीले 21,000 समथिङ कति यसको चाहिँ रहेको छ। यो चाहिँ आम सर्वसाधारणको जति पनि अब अलिकति अब फर्स्ट इन्भेस्टर हुनुहुन्छ र उहाँहरूलाई यो जिज्ञासा आउने गर्छ भने, यदि लाभांश चाहिँ 21,000 हालेर हामीले एउटा सेयरलाई किन्यौँ भने त्यसले चाहिँ जम्मा वर्षमा चाहिँ 100 रुपियाँ चाहिँ कमाएर दिन्छ भने त 21,000 त त्योभन्दा बढी कमाउन सकिन्छ। यो चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ अब यस्तो जिज्ञासा राख्नुहुन्छ भने मैले यो चाहिँ तपाईँलाई क्लेरिफाई गरेको छ, यदि तपाईँहरूलाई पहिले नै थाहा थियो भने अब राम्रै भयो। सो अब त्यस्तै दोस्रो नम्बरमा जाँदाखेरि नबिल ब्याङ्क रहेको छ। नबिल ब्याङ्कले कति दिएको छ भने, समग्रमा कुरा गर्ने भने 35.26% दिएको छ, र नेपालको हकमा सबैभन्दा हाई चाहिँ 100% युनिलिभर नै रहेको छ। त्यसपछि आउँछ बल्ल नबिल ब्याङ्क, अब अन्तर हेर्न सकिन्छ 35.26 र 100% भनेको धेरै ग्याप छ यिनीहरूको बिचमा, होइन, त्यही भएर नै यसको मूल्य धेरै पर्न गएको भने, यसले चाहिँ नबिल ब्याङ्कले लाभांश बाँड्दै गर्दा 33.50 चाहिँ के गरेको छ, सेयरको बदला सेयरै दिएको छ भने क्यास भनेको चाहिँ जम्मा 1.76 को प्रतिशतको दरले दिएको छ, जसले गर्दा अब यो भनेको 100 रुपियाँ हुनेले 1.76 रुपियाँ बराबरको पैसा पायो भने 33.50 चाहिँ 33.50 बराबरको के हो, 100 किता तपाईँहरूसँग सेयर थियो भने 33.50 के पाउनुभयो, सेयर पाउनुभयो। यो चाहिँ क्लियरिफाई मात्रै गराएको म तपाईँहरूलाई। त्यसपछि आउँछ तेस्रो नम्बरमा ओमी माइक्रो फाइनेन्स कम्पनी, यसले स्टक चाहिँ 30% दिएको छ भने क्यास चाहिँ 0% दिएको छ, त्यही भएर यसले टोटल चाहिँ सबै डिभिडेन्ड चाहिँ सेयरको बदला सेयरै दिएको छ, जसले चाहिँ 30% हुन आएको छ। त्यसपछि आउँछ चिमिके माइक्रो फाइनेन्स कम्पनी, जसले चाहिँ 22% चाहिँ सेयर लाभांश दिएको छ भने 7% चाहिँ के गरेको छ, नगद लाभांश दिएको छ, जसले गर्दा 29% चाहिँ यसको कुल लाभांश हुन आएको छ।
त्यसपछि आउँछ ग्लोबल आइएमई माइक्रो फाइनेन्स कम्पनी जसले चाहिँ 27.47% चाहिँ सेयर लाभांश दिएको छ भने 1.45% चाहिँ के गरेको छ भने क्यास लाभांश दिएको छ र टोटल चाहिँ 28.92% चाहिँ के हुन आएको छ यसको भने टोटल डिभिडेन्ड टोटल लाभांश हुन आएको छ। त्यसपछि आउँछ समता माइक्रो फाइनेन्स कम्पनी जसले चाहिँ सेयर लाभांश 20% दिएको छ भने नगद लाभांश चाहिँ 6.32% दिएको छ जसको चाहिँ 26.32% चाहिँ कुल लाभांश हुन आउँछ। र त्यसपछि छ साना किसान माइक्रो फाइनेन्स कम्पनी जसले चाहिँ 25% चाहिँ सेयर लाभांश दिएको छ सेयरको बदला सेयर दिएको छ भने क्यास डिभिडेन्स नगदको रूपमा चाहिँ 1.3157 चाहिँ के गरेको छ भने नगद लाभांश दिएको छ जुन चाहिँ कुल 26.3157% चाहिँ हुन आउँछ। त्यसपछि आउँछ शिवम सिमेन्ट। शिवम सिमेन्टले चाहिँ सेयर लाभांश दिएको छैन के गरेको छ भने यसले सम्पूर्ण चाहिँ नगद लाभांश दिएको छ त्यो हो 24.21% भनेको 100% नै यसले के गरेको छ क्यासमा क्यासै दिएको छ। र मञ्जुश्री फाइनेन्सले के गरेको छ भने स्टक डिभिडेन्ड चाहिँ 18% दिएको छ भने क्यास डिभिडेन्ड चाहिँ 5.5 दिएको छ अनि टोटलमा चाहिँ 23.5 चाहिँ के गरेको छ यसले कुल लाभांश दिएको छ। अब तपाईँहरूको मनमा फेरि यो पनि आउन सक्छ कि किन कुनै कम्पनीले चाहिँ सेयर लाभांश दिन्छन् र कुनै कम्पनीले क्यास लाभांश दिन्छन्। हामीहरू के बुझ्नुपर्छ भने जुन कम्पनीसँग तरलता क्यास पैसा धेरै छ कम्पनीमा पैसा बढी छ भने त्यो कम्पनीले क्यासको बदला सेयरको बदला क्यासै दिन्छ लाभांशको रूपमा। यदि कुनै कम्पनीसँग कम्पनीको पैसा कम छ भने त्यस्तो अवस्थामा के गर्छ भने उसले चाहिँ सेयर लाभांश दिने गर्दछ। यो चाहिँ बुझ्नुपर्छ हामीले। कम्पनीसँग क्यास तरलता बढी छ भने त्यस्तो अवस्थामा तरलता दिन्छ तर कम्पनी अवस्थामा तरलता छैन पैसा छैन किनभने अन्ततगत कम्पनी चल्नको लागि के चाहिन्छ क्यासै चाहिन्छ। क्यास नभए भने कम्पनी चल्दैन किनभने उसको दैनिक उत्पादन गर्नको लागि दैनिक काम कारवाहीहरू गर्नको लागि के चाहिन्छ क्यासै चाहिन्छ किनभने तलब भत्ता सबै दिनको लागि चाहिँ क्यासै चाहिन्छ। यदि त्यसले लाभांशमा पनि क्यासै गयो भने के हुन्छ कम्पनी चल्न धौधौ पर्छ। त्यही भएर उसले के गर्छ भने त्यस्तो कम्पनीको अवस्था हेरिकन कुनै ठाउँमा क्यास दिन्छ कुनै ठाउँमा लाभांश दिन्छ कुनै ठाउँमा चाहिँ मिलाएर दिन्छ यी दिने कुराहरू चाहिँ यही नै रहेको थियो। अब तपाईँहरूलाई चाहिँ अब यो यो कम्पनीहरूमा तपाईँहरूले यदि लगानी गर्न चाहनुहुन्छ भने पनि यो तथ्याङ्क हेरेर एउटा माइन्ड मेकअप चाहिँ भयो होला कि यो कम्पनीले कसरी चाहिँ लाभांश दिने क्षमता रहेको रहेछ कस्तो अवस्थाले लाभांश दिने रहेछ। सो यो चाहिँ तथ्याङ्क चाहिँ 2019 र 2020 रहेको थियो। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त धन्यवाद। बाई एन्ड हेभ अ गुड डे।